सरकार का तीन अंग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मध्ये व्यवस्थापिका अर्थात संसद मुलुकको सर्वोच्च जनप्रतिनिधि मूलक निकाय हो। लोकतन्त्रमा संसदलाई नागरिकको सार्वभौम सत्ताको प्रयोग गर्ने मूल थलोको रूपमा लिइन्छ। संसदका सदस्यहरू प्रत्यक्ष रूपले नागरिकबाट वा नागरिकका प्रतिनिधिबाट निश्चित अवधिका लागि निर्वाचित हुने गर्छन्। संघीय संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदन रहेका छन्। सात प्रदेशमा भने एक सदनात्मक प्रदेश सभाको व्यवस्था गरिएको छ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभा हो। प्रतिनिधि सभाको गठनका लागि मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। निर्वाचनमा 18 वर्ष उमेर पुगेका सम्पूर्ण नेपाली नागरिकले मताधिकार प्रयोग गर्न पाउँछन्। प्रतिनिधि सभामा जनसङ्ख्या र भूगोलका आधारमा निर्धारण गरिएका 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित 165 जना र सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानेर समानुपातिक निर्वाचन प्रणाली मार्फत राजनीतिक दलले निर्वाचित गरेका 110 जना गरी 275 सदस्य रहन्छन्। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने राजनीतिक दलले सरकार बनाई मुलुकको शासन सत्ता सञ्चालन गर्छ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट निर्वाचित हुने 8-8 जना गरी 7 प्रदेशबाट 56 जना र राष्ट्रपतिले मनोनित गर्ने 3 जना गरेर जम्मा 59 सदस्य हुन्छन्। प्रदेश सभाका सदस्य नगरपालिकाका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले राष्ट्रिय सभाको 56 सदस्य निर्वाचित गर्दछन्। प्रत्येक प्रदेशबाट निर्वाचित हुने 8 जनामध्ये कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएको वा अल्पसंख्यक व्यक्तिको प्रतिनिधित्व अनिवार्य गरिएको छ। राष्ट्रिय सभा एक स्थायी सदन हो। राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ भने एक तिहाई सदस्यहरूको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। संघीय संसदमा कम्तीमा एक तिहाई महिला सदस्यको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। राजनीतिक दलहरूले उम्मेद्वारी दिँदा भौगोलिक, प्रादेशिक एवं जातीय र वर्गीय समावेशितालाई ध्यान दिएर समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्ने हुन्छ। संघीय संसदको सदस्य हुनका लागि नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको, कुनै संघीय कानूनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको नेपाली नागरिक हुनुपर्छ। यस्तै प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। प्रतिनिधि सभाको सञ्चालनका लागि सभामुख र उपसभामुख तथा राष्ट्रिय सभा सञ्चालनका लागि अध्यक्ष र उपाध्यक्ष हुन्छन्। सभामुख र उपसभामुख तथा अध्यक्ष र उपाध्यक्षमध्ये एकजना महिला हुनुपर्ने, साथै प्रतिनिधि सभाको हकमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने व्यवस्था रहेको छ। कानून निर्माण गर्नु, सरकार गठन गर्नु र सरकारका नियमित काम कारवाहीको निगरानी गर्नु संसदका मुख्य कार्यहरू हुन्। संसदका यी कामहरूलाई सहयोग र व्यवस्थित गर्न विभिन्न समितिहरू रहेका हुन्छन्। समितिहरूलाई मिनी पार्लियामेन्ट भनिन्छ। समितिहरूले सरकारका काम कारवाहीको निगरानी गर्नुका साथै सरकारलाई राय, सुझाव र निर्देशन समेत दिन सक्छन्। संसदीय लोकतन्त्रमा संसदका सुझाव र निर्देशनलाई सरकारले पालना गर्नुपर्दछ। संसदको अधिवेशन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट आह्वान हुन्छ। एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भ बीचको अवधि 6 महिनाभन्दा बढी नहुने गरी वर्षमा 2 पटक संसदको अधिवेशन आह्वान हुन्छ। 1/4 प्रतिनिधि सभा सदस्यले राष्ट्रपति समक्ष समावेदन गरेमा कुनै पनि समयमा प्रतिनिधि सभाको विशेष अधिवेशन बस्न सक्छ। लोकतन्त्रमा संसदका सदस्यहरू जनताबाट निर्वाचित भएर आउने भएकाले उनीहरू आफ्ना मतदाताप्रति उत्तरदायी हुन्छन्। निर्वाचनको समयमा मतदाता समक्ष गरेको प्रतिबद्धता अनुसार काम गर्नु सांसदहरूको कर्तव्य हुन आउँछ। मतदाताले विभिन्न माध्यमबाट प्रतिनिधिहरूसँग आफ्ना समस्या र गुनासो राख्ने
र संसद वा संसदीय समितिहरू मार्फत यस्ता समस्या वा गुनासोहरूको सुनवाई हुने भएकाले संसदीय प्रणालीमा सार्वभौम शक्तिको स्रोत जनता वा मतदाता नै हुन् र यसको प्रयोग संसद मार्फत हुन्छ।